감히 저희요 기어 통영 군산 공항 마네라 파크 뭐나 그래서기 아무로 룸 만나 거립 10분도 미역 그 바토 마오 따라 니께 바티 야나고 데레 버리버튼 보아서 lighting the hilera, Yako, yo tala, sapaikura, Yaka, camera, sapaikura, can go nasakalagi. Totally, totally change boys again. Change boys again on the survey. What the rogi are the bush on bar. Your lighting is the bar, eat here. Sapai change boys again. Hello. Yeah, खाजा खानु भएको अनि Focus, camera focus. I'm like Romano, where is it? Oh, Romano, sit over. Nepal of the Costa Gormi, isn't that? Korea must be dressed somewhere. Achi, give me interview. Focus. Romano, where is it? Bazu. Asno bhanu mari mari library area ma chha yo library area ma agdam shanta photo video ru chore khichira chha shanta chha sital chha ramailo chha saanjha ko bela hai garmi pani chaina garmi pani chaina jaro pani chaina thyakka ko mausam chha ramro chha dai ta lagnu bhayo u bhan dai lagyo khulla huncha ra dai aile photograph bandh hola hai padne ho dai हामी चाहिँ यो कोरिया दक्षिण कोरियाको सचाङ याङसनको सानो लाइब्रेरी एरियामा आछौं पहिला आइरहेको हो तर निकै भयो त्यो डेकोरेसन छुट्टै प्रकारको गरेछ यहाँ बसौं बसौं रमाइलो फिल हुने कि यो माथि चाहिँ लाइब्रेरी एरिया लाइब्रेरी बिल्डिङ छ अनि त्यहाँको मुनितिर चाहिँ यसरी लाइब्रेरीबाट बुकहरू लिएर चाहिँ पढोस् बसोस् भन्ने हिसाबले चाहिँ यस्तो सेट गरेर छ बेलुका बेलुकाखेरि आइपु आएको हुनाले पनि एक हिसाब लाइटिङ भएको कारणले एकदमै रमाइलो फिलिङ रहेको छ डिम लाइट निकै भएको थियो यहाँ नआएको रमाइलो राम्रो ठाउँ बनाएको रहेछ छोटो भिडियो बनाउनु मन लाग्यो जस्ट मेमोरीको लागि जस्तो कि चार वर्ष तिन वर्ष भयो होला म यो ठाउँ नआएको र त्यहाँ पहिलाको भिडियो पनि छ तर यहाँ 100% नै चेन्ज भएछ कि यसो त्यसलाई मोडिफाई गर्ने मात्रै नभएर टोटल्ली चाहिँ चेन्ज गरेछ कि त्यही भएर चाहिँ छोटो भिडियो पनि बनाउनु मन लाग्यो यो हो लाइब्रेरी बिल्डिङ छ सायद यो लाइब्रेरी यो सुरुमा ढलान हुँदै गर्दाखेरि म आएको थिएँ साइक्लिङको लागि पार्किङ एरिया तपाईँले अपार्टमेन्टहरू छ
parking. Not a library जाने ठाउँ यता उता जान मिल्छ के हो फेरि म यता आइपुगे हुन्छ सायद उता जान नमिल्छ बन्द रहेछ साच्चै नै हामीले जस्तो कि घर अगाडिको घुरेन भन्छौँ जस्तो कोठाबार भनौँ न त्यहाँ सामान्य तरिकाले त्यसलाई चाहिँ बगैँचा जस्तो बनाएर सजाएको हुन्छ क्या जस्तो त्यहाँ फुलहरू रोप्ने गर्छौँ मैले भन्नु खोजिरहेको कुरा त्यो घर ठ्याक्कै अगाडिपट्टि हाम्रो अँगान हुन्छ अँगानको साइडतिर चाहिँ हामीले जसरी चाहिँ त्यो घर वरिपरिको ठाउँहरूलाई चाहिँ सजाउँछौँ त्यस्तै प्रकारले चाहिँ यहाँ पार्कहरूको चाहिँ अनि जस्तो हुन्छ नि फुल रोप्ने काठहरूको यस्तो सामान्य कुराहरू चढ्ने बस्नेदेखि लिएर यो धेरै कुराहरू के एकदमै सजाइएको हुन्छ कि जसरी हामीले सानो एरिया जस्तो अँगानको वरिपरि चाहिँ फुलहरू रोप्छौँ अनि चाहिँ सिँगारेर राख्छौँ त्यो ठाउँलाई त्यस्तै प्रकारले चाहिँ कोरियामा धेरै ठाउँहरूलाई चाहिँ त्यसरी सिँगारिएर सजाएर चाहिँ राखिएको हुन्छ क्या जस्तो प्रकारले हामी यहाँनिर आएर चाहिँ यसरी रमाइरहेका छौँ यसको यो ठाउँको प्रशंसा गरिरहेका छौँ कति राम्रो छ भिडियोमा पनि हेलो रमाइलो छैन त रमाइलो छ नि है मेरो वाइफ चाहिँ त्यहाँ माथि घुम्दैछ यो ठाउँको मजा लिँदैछ कति सजाएको सिँगारिएको ठाउँ छ नि होइन हेलो नमस्ते जय मसी हामी अहिले दक्षिण कोरियाको याङसङ सत्सङमा छौँ अनि जस अब नाइट ड्युटी गरेर आएर चाहिँ एकछिन सुतेर बेलुकाखेरि फेरि आज काम नभएको कारणले हामी निस्किएका छौँ यहाँनिर नजिकै हो तर धेरै समय भइसकेको रहेछ यहाँ नआएको धेरै धेरै चेन्ज भएछ यहाँनिर बिल्कुलै चेन्ज भएछ रमाइलो भइरहेछ यहाँ हाम्रो दाई भाउजूहरू पनि आउनु भएको छ निकै समय पछाडि चाहिँ यहाँ आएर चाहिँ बेलुकाखेरि यसो रमाइलो गरेर डिम लाइटहरू लाइटिङले गर्दा धेरै राम्रो देखिरहेको छ ठ्याक्कै भन्नुपर्दा यो सत्साङ याङसङ बुसानको नजिकै हो अब दाईहरू हाँस्दै टिकटक बनाउँदै हुनुहुन्छ पछाडि चाहिँ लाइब्रेरी छ यो लाइब्रेरी एरिया यहाँ आएर ग्राहकहरूले चाहिँ भनौँ न यहाँ आएर बुकहरू हेरोस् पढोस् भन्नको लागि चाहिँ यो ठाउँहरूलाई एकदमै सजाएर बनाएको छ एकदम रमाइरहेको छौँ हामी भर्खरै आएको बस भन न मोटाउनु पर्यो बुढा अलिक खिङ्गिङ भयो अब मेरो यहाँ भिडियो खिच्ने क्रममा चाहिँ उसले भिडियो गरे सुट गरेको थियो कि धेरै दुब्लो देखेँ अरे म दुब्लो देखिरहेको छु त छैन त्यो क्यामरा यस्तो कताबाट राखेको हुन्छ दुब्लो देखिहाल्छ होइन तपाईँ र मेरोमा यहाँ डिफ्रेन्ट देखिरहेको छ अनि मेरो वेट 80 केजी छ अनि त्यसलाई दुब्लो भन्छ टिकटक बनाउने काम हुँदैछ हाम्रो दाइहरूको ढुङ्गाको ढुङ्गाको राखेर त कस्तो राम्रो छ हेर्नु